प्रतिनिधि सभाको निर्वाचन चाहिँ कुनै पनि हालतमा भएन भने गम्भीर संवैधानिक राजनीतिक संकट आउँछ। त्यसकारण कुनै हिसाबले प्रतिनिधि सभाको निर्वाचन पर सार्ने कुरो निर्वाचन आयोगले पनि तत्सम्बन्धमा सक्दिन आदि भनेर चाहिँ सोच्न मिल्दैन, किनभने निर्वाचन आयोगले संवैधानिक र राजनीतिक सङ्कट देशमा ल्याएको अवजस अवगालको भागी हुनु त्यसको जिम्मेवार बन्नुपर्ने कुनै आवश्यकता छैन। त्यस कारण निर्वाचन आयोगले त्यो गर्न सक्ने कुरा छैन, एकैचोटि गर्दा नहुने कुरा होइन, दुईचोटि हुन्छ भने पहिलो अब प्रतिनिधि सभाको निर्वाचन हुनुपर्छ, किनभने नत्र संवैधानिक सङ्कट हुन्छ, नत्र एकैचोटि निर्वाचन गर्नुपर्छ, पटक पटक गर्नका निम्ति हामीसँग समय छैन। अर्को एउटा एउटा मतपत्र र दुईवटा मतपत्र भन्ने कुरा के छ र फङ्सनको सुरुमा निर्वाचन गर्नका लागि दुईवटा मतपत्र छाप्न नसकिने अहिले कुरा भएन, किनभने उम्मेदवार हेरेर तदनुसार कुन कुन पार्टीका को उम्मेदवार हुन्छ त्यसअनुसार मतपत्र छाप्नुपर्ने होला, तसर्थ मतपत्रको एउटा वा दुईवटा भन्ने कुरा हुँदैन, बरु धेरैवटा मतपत्र हुन्छन् भन्ने हो भने प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जो उठ्छ उसले प्राप्त गरेको मत त्यस मतलाई नै समानुपातिकको पनि पार्टीले प्राप्त गरेको मत पनि मान्दाखेरि भइगयो, बरु त्यो बाटो हुनसक्छ। तर त्यसो नगरेर मतपत्र धेरै हुन्छन् भन्ने पनि समानुपातिक र प्रत्यक्ष फरक फरक गर्दा मिल्ने, तर यता एउटै मतपत्र हुनुपर्ने नत्र नभ्याउने गर्दा त्यसले संवैधानिक सङ्कट ल्याउन सक्छ। सरकारले पनि निर्वाचन आयोगले पनि चिन्तन गर्नुपर्छ, यस सम्बन्धमा विचार गर्नुपर्छ भनेर ध्यानकर्षण गरेको। कङ्ग्रेसले यस्ता कुरामा राजनीति गरिरहनु हुँदैन, त्यो राजनीति भनेको दाउपेच, र राजनीति भनेर जसलाई मैले भनिरहेका छु यस्तो कुरामा दाउपेच गर्ने होइन, यस्तो कुरामा छाम जस्ता कुराहरू गर्ने होइन, देशको हितलाई सर्वोपरि राखेर यस्ता कुराको वास्तविक समाधान खोज्ने बाटोमा लाग्नुपर्छ नेपाली कङ्ग्रेस। अब तर यसो नभएर यो दोस्रो चरणको निर्वाचनमा राजपा सहभागी हुन्थ्यो, कङ्ग्रेसले घुमाइ फिराइकन सहभागी हुन दिएन, र ती ठाउँहरूबाट आफूलाई मत आउँछ भन्ने हिसाबले अहिले पनि राजपालाई बाहिर राख्न चाहन्छ कङ्ग्रेस। यस्तो दाउपेच नगर्न म कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, यस्तो दाउपेच गर्नु हुँदैन। र राजपालाई के भन्न चाहन्छु भने कङ्ग्रेस ठिक भएन भने उहाँहरू कङ्ग्रेसले सम्झौता गर्ने उहाँहरूसँग, कङ्ग्रेसले ती सम्झौता पालना नगर्ने उहाँहरूसँग, कङ्ग्रेसले उहाँहरूलाई दमन गर्ने उहाँहरू दमित हुने, अनि एमालेका विरुद्ध आक्रोशको बहरी तेर्स्याउने कुरा जसो भए पनि कङ्ग्रेस निकट र एमालेका विरुद्ध प्रहार गर्ने त्यो कुरा उहाँहरू पनि अलिक सजग भए पनि हुन्छ किमा थाका, त्यो बाटो पनि दुई वर्षभित्रमा उनीहरूले कालोपत्र गरिसक्छ, र सिमानाको भितरी पुल अब एक तिर्ण मात्र होइन त्यो एग्रिमेन्ट गरेर उनीहरू बनाउन चाहन्छन्, तातो पानी यो खासातर्फको नागालाई पनि त्यो बाटोलाई पनि सुचारू गर्नका लागि पनि भौगोलिक र भौगोलिक हिसाबले हामी अध्ययन गर्दैछौँ। हाम्रो जनताको सुरक्षा प्रमुख कुरा हो, हामीले खासाबाट बस्ती हटायौँ, त्यो हटाएको बस्तीको प्रबन्ध हामीले गरेका छौँ, र यदि भौगोलिक हिसाबले हुन्छ भने कुनै हिसाबले हामी त्यो ऐतिहासिक बाटोलाई त्यो पहिलो बाटो हो त्यसलाई सुचारू गर्न चाहन्छौँ, तर भौगोलिक हिसाबले नै त्यो पहाडहरू चर्किएका छन् र कुनै पनि समय भत्ति नै पहिरो जाने अवस्था छ। त्यसो भएर हामी सर्वे गर्दैछौँ, त्यसको परिणामभन्दा पछि नतिजा आएपछि हामी के गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ भन्ने कुरा उहाँहरूले बताउनुभयो। विभिन्न पासहरू लाई सुचारू गर्ने सम्बन्धमा, केरुङमा कोर्ट बनाउने सम्बन्धमा र केरुङको कोर्टलाई अलिक दीर्घकालीन ढङ्गले बनाउने सम्बन्धमा हामीले कुरा गऱ्यौँ। उहाँहरूको भनाइ के छ भने यतातर्फको तपाईँहरूले धेरै चिन्ता नलिनुहोस्, हामी जे भन्नुहुन्छ त्यस्तो सहयोग गर्न तयारै छौँ, तर तपाईँहरूको तर्फबाट तयारी होस् उतापट्टि हामीले केही गर्नुपर्छ उता त्यो पनि हामी तयार छौँ, तर हामीले केही गर्नु पर्दैन तपाईँहरू आफै गर्नुहुन्छ भने तपाईँहरूले गर्नु पर्यो।